सभामुख महोदय म संक्षिप्तमै आफ्नो कुरा राख्छु कि यो संसदको प्रारम्भदेखि नै केही विषयहरू निरन्तर रूपमा उठिराखेका छन् खास गरी मिटर ब्याज पीडितहरूका कुरा दुग्ध उत्पादक कृषकहरूको भुक्तानीको विषय लघुवित्त पीडितहरूको समस्या र सँगसँगै बालकुमारी घटनामा दोषी ठहरिएका मन्त्रीको राजीनामाको विषय तर लामो समयदेखि संसदले यी विषयहरूलाई मुद्दाको रूपमा उठाइराख्दाखेरि पनि सरकार सुनेर पनि नसुनेको देखेर पनि नदेखेको जस्तो जुन बसिराखेको छ आज म ठोस रूपमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भन्न चाहन्छु कि सरकारले जुन मिटर ब्याज पीडितहरूको लघु वित्त समस्या पीडितहरूको र दुग्ध कृषकहरूको समस्यामा अदेखा गरेको छ मात्र होइन उनीहरूको पीडामाथि जुन हँसिक मजाक उडाइराखेको छ अब त्यो हामी यसरी सधैँ आवाज उठाएर मात्रै टुलुटुलु हेरेर बस्न सक्दैनौँ म लामो कुरा भन्दिनँ सरकारले यो तिनवटा विषयमा मिटर ब्याज पीडितहरूको विषयमा लघुवित्त वित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठकभित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ हामीलाई सङ्ख्यामा कम भएको कारणले यहाँबाट निकालिन्छ भने हामी निस्किन तयार छौँ तर यो समस्यामा राष्ट्रिय प्रजातन्त्र पार्टी संसद र सडक अब दुवैतर्फ उभिन्छ र म फेरि पनि भन्छु सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यो अहिले गणतन्त्रको पन्ध्र वर्षमा देशमा कुन प्रकारको न्याय व्यवस्था छ भन्ने कुरा अहिले सडकमा देखिएको छ सर्वहारा वर्गको अधिनायकत्वको स्थापनाको नारा दिएर अगाडि बढेको पार्टीको नेतृत्वमा अहिले सरकार भएको बेला सर्वहारा वर्गको अवस्था के छ भन्ने कुरा भ्रिगुटी मण्डप र सिफलमा देखिन्छ त्यसकारण म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु आउने बैठकसम्ममा यो वित्तीय समस्या र दुग्ध उत्पादक कृषकहरूको समस्यामा ठोस जवाफ आएन निष्कर्ष आएन र उनीहरूलाई खुसी भएर घर फर्कने वातावरण बनेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आउने संसदको बैठक अवरुद्ध दा गर्छ धन्यवाद